नमस्कार, म अभिषेक लामिछाने यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीले यति बेला चर्चामा आएको विषय बुक बिल्डिङको बारेमा बहस गर्नेछौँ र यस बारेमा भएको तपाईहरुमा भएको जिज्ञासा र तपाईमा भएको कन्फ्युजनलाई हामीले दूर गर्ने प्रयास गर्नेछौँ। बुक बिल्डिङ भनेको के हो, यसको प्रक्रिया के हुन्छ र यो विधिबाट आएका कम्पनीहरुमा हामीले कसरी लगानी गर्ने र यसले कसलाई फाइदा पुर्याउँछ भन्ने कुराहरुमा आज हामीले विशेष चर्चा गर्नेछौँ। सुरुवात गरौँ बुक बिल्डिङ भनेको के हो। बुक बिल्डिङ विधि भनेको तपाईको प्रारम्भिक सार्वजनिक निष्कासन आईपीओ निष्कासन गर्ने एउटा विधि हो र यो कस्तो विधि हो भने यो विधिबाट आईपीओ निकाल्न पनि कम्पनीलाई विभिन्न किसिमका क्राइटेरियाहरु छन्। पहिला सुरुमा बुक बिल्डिङ भनेको कुनै पनि कम्पनीले बजारमा आईपीओ ल्याउने एउटा विधि हो, आईपीओ ल्याउने एउटा सिस्टम हो। त्यसलाई हामीले बुक बिल्डिङ भन्छौँ। र कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आईपीओ ल्याउनको लागि ती कम्पनीहरुलाई पनि विभिन्न क्राइटेरियाहरु छन्। अब ती कस्ता क्राइटेरियाहरु छन् त हामी डिस्कस गरौँ। कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आईपीओ ल्याउनको लागि त्यो कम्पनीको नेटवर्थ चुक्ता पुँजीको 150% भन्दा बढी हुनुपर्छ। त्यो वा त्यो भन्दा बढी हुनुपर्छ। भन्नुको मतलब यदि कुनै पनि कम्पनीको फेस भ्यालु 100 छ भने, पार भ्यालु 100 छ भने त्यो कम्पनीको नेटवर्थ 150 अथवा त्यो भन्दा माथि छ भने मात्र त्यो कम्पनीले आईपीओ बुक बिल्डिङ विधिबाट ल्याउन पायो। अनि अर्को कुरा के छ भने त्यो कम्पनी विगत 3 वर्षदेखि एकदमै प्रफिटमा भइरहेको हुनुपर्छ। त्यो कम्पनी विगत 3 वर्षदेखि नाफामा भइरहेको हुनुपर्छ। र अर्को कुरा त्यो कम्पनीले तेस्रो एजीएम मार्फत अथवा त्यो कम्पनीले एजीएम मार्फत बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्ने भनेर पारित गरेको हुनुपर्छ। र यति क्राइटेरिया पुगिसकेपछि बल्ल कम्पनीले तपाईको बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्न पाउँछ। हो, बुक बिल्डिङ भनेको एउटा आईपीओ निष्कासन गर्ने विधि मात्र हो र बुक बिल्डिङबाट आईपीओ निष्कासन गर्नको लागि कम्पनीका के क्राइटेरियाहरु भए तपाईहरुले बुझ्नु भयो। र तपाईहरुको बीचमा अर्को एउटा जिज्ञासा के हुन सक्छ भने ल कुनै पनि कम्पनी जसको तपाईको नेटवर्थ चुक्ता पुँजीको 150% भन्दा कम छ भने त्यो कम्पनीको कस्तो अहिलेसम्म जुन व्यवस्थाबाट तपाईको आईपीओ निष्कासन भइरहेको थियो फिक्स्ड रेट सिस्टमबाट त्यस्तै नै तरिकाले यी क्राइटेरिया पूरा नगर्ने कम्पनीहरुले आईपीओ निष्कासन गर्छन् र क्राइटेरिया पुग्ने कम्पनीहरुले चाहिँ बुक बिल्डिङ मार्फत मात्र गर्छन्। यो चाहिँ जसरी नै क्राइटेरिया पुग्नु पर्यो बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्नको लागि। र यो बुक बिल्डिङ विधि लागू भइसकेको छ, सेभनले लागू गरिसकेको छ र अब आउने कम्पनीहरु जसले क्राइटेरिया फुलफिल गर्छन् उनीहरु बुक बिल्डिङ विधि मार्फत आईपीओ निष्कासन गर्छन् भने जसले तपाईको क्राइटेरिया पूरा गर्दैनन् उनीहरु विगतका दिनहरुमा जुन किसिमले आईपीओ निष्कासन भइरहेको थियो फिक्स्ड रेट सिस्टमबाट त्यही नै विधिबाट आईपीओ निष्कासन हुन्छ। र अब लगतै आइरहेको समाज लघुवित्त र रिलायन्स लाइफ इन्स्योरेन्सले पनि तपाईको फिक्स्ड रेट सिस्टमबाट नै आईपीओ निष्कासन गर्नेछन् जसमा तपाईले मिनिमम 10 किता अप्लाई गर्न सक्नुहुनेछ। अब बुक बिल्डिङ विधिको प्रक्रियाबाट जाउँ। यो कसरी लागू हुन्छ। सबैभन्दा सुरुमा बुक बिल्डिङ विधिले के यसको सिस्टममा के छ भने यसले चाहिँ तपाईको आफूले इस्यु गर्न लागेको शेयर्सको 40% शेयर्स इन्स्टिट्युशनल इन्भेस्टरलाई दिन्छ, 60% शेयर्स जनरल पब्लिक सर्वसाधारणलाई। अब इन्स्टिट्युशनल इन्भेस्टर्स भनेको तपाईको म्युचुअल फन्ड पर्यो, त्यसपछि तपाईको कोषहरु पर्यो, तपाईको मर्चेन्ट ब्याङ्किङहरु पर्यो। ती इन्स्टिट्युशनल इन्भेस्टर्सहरुलाई 40%, जनरल पब्लिकलाई 60% शेयर दिन्छ। अब पहिला सुरुमा यसको प्राइस चाहिँ कसरी निर्धारण हुन्छ त त्यो कुरा बुझौँ। हाम्रो फिक्स्ड रेटमा त तपाईको पहिले रेट फिक्स भएर आएको हुन्छ। अब यसमा कसरी निर्धारण हुन्छ, त्यसमा कम्पनीले निर्धारण गर्थ्यो भने यसमा चाहिँ हाम्रो इन्स्टिट्युशनल इन्भेस्टर्सहरुले निर्धारण गर्छन्। इन्स्टिट्युशनल इन्भेस्टर्सहरुले कसरी निर्धारण गर्छन् भने त्यो कम्पनी र तपाईको नियामक निकाय बसेर एउटा रेन्ज दिन्छ इन्स्टिट्युशनल इन्भेस्टर्सलाई बिडिङ गर्नको लागि। हो, त्यो रेन्ज भित्र बसेर जुन कम्पनीले आईपीओ निष्कासन गरेको छ त्यो कम्पनीलाई एनालाइज गरेर मजाले एनालाइसिस गरेर त्यो कम्पनीलाई उचित हुने मूल्यमा इन्स्टिट्युशनल इन्भेस्टर्सहरुले बिडिङ गर्छन्, बोल कबोल गर्छन्। हो, अक्सनमा पनि यस्तै हो। तपाईहरुले अक्सन शेयर्समा इन्भेस्ट गर्नु भएको थियो भने तपाईलाई यो थाहा हुनुपर्छ। र तपाईको त्यो
बोल कबोल र तपाईँको बिडिङ गरेपछि माथिल्लो प्राइसबाट नम्बर अफ सेयर्स कट अफ हुँदै आउँदाखेरि तपाईँको जुन एउटा तल्लो प्राइसमा आएर तपाईँको कट अफ हुन्छ त्यसलाई चाहिँ हामीले कट अफ प्राइस भन्छौँ। तल्लो प्राइसमा आएर कट अफ हुन्छ भन्नुको मतलब माथिल्लो प्राइसबाट नम्बर अफ सेयर्सहरू जति निष्कासन गरेको थियो त्यतिबाट घटाउँदै घटाउँदै जाँदाखेरि जुनमा चाहिँ ठ्याक्क पुग्छ, जुन प्राइसमा चाहिँ ठ्याक्क पुग्छ त्यो प्राइसलाई नै हामीले के भन्छौँ त कट अफ प्राइस भन्छौँ। हो, त्यो कट अफ प्राइसले चाहिँ के गर्छ त सर्वसाधारणलाई आइपिओको प्राइस निर्धारण गर्छ। हो, त्यो कट अफ प्राइसमा सर्वसाधारणले के पाउँछन् त 10% 10% डिस्काउन्ट गरेर सर्वसाधारणलाई आइपिओ निष्कासन गरिन्छ। पहिला सुरुमा इन्स्टिट्युसनल इन्भेस्टर्सलाई एउटा रेन्ज दिइन्छ, त्यो रेन्जभित्र बसेर इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले बिडिङ गर्छन् र बिडिङ गरेकै आधारमा मैले भनिहालेँ, अघि इक्जाम्पल दिइहालेँ, त्यहाँ कट अफ प्राइस निर्धारण हुन्छ र त्यो कट अफ प्राइस भन्दा पनि 10% डिस्काउन्ट दिएर सर्वसाधारण जेनरल पब्लिकलाई पछि आइपिओ निष्कासन गरिन्छ। 40% इन्स्टिट्युसनल इन्भेस्टर्सलाई, 60% तपाईँको जेनरल पब्लिकलाई, सर्वसाधारणलाई कट अफ प्राइस भन्दा 10% डिस्काउन्ट गरेर निष्कासन गरिन्छ। हो, यसरी अनि त्यसपछि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेका कम्पनीहरूमा सर्वसाधारणले मिनिमम 50 किता अप्लाई गर्नुपर्ने हुन्छ र भने एलटमेन्ट पनि तपाईँको 50 किता नै हुन्छ मिनिमम। अब यसरी यो विधि, यो प्रक्रियाबाट तपाईँको बुक बिल्डिङ सिस्टम चल्छ र यो बुक बिल्डिङ सिस्टमले चाहिँ तपाईँको कसलाई फाइदा पुर्याउँछ भन्दाखेरि सबैभन्दा सुरुमा बुक बिल्डिङ सिस्टम लागू भइसकेपछि नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ नभएका र नेपालमै भइरहेका राम्रा कम्पनीहरू पनि जसले चाहिँ एउटा राम्रो स्तरमा आफ्नो कम्पनी पुर्याएका थिए, उनीहरूले चाहिँ आफ्नो कम्पनीको भ्यालु राम्रो पाउँदैन कि भनेर तपाईँको आइपिओ निष्कासन नगरेको, सेयर बजारमा नछिरेको हुनाले उनीहरूलाई पनि सेयर बजारमा भित्राउने एउटा राम्रो अवसर हुन सक्छ यो बुक बिल्डिङ विधि। अनि त्यसपछि अर्को कुरा भनेको कम्पनीले कम्पिटेटिभ प्राइस पाउँछन्। हो, कम्पनीले कम्पिटेटिभ प्राइस पाउँछन्, उनीहरूको उचित मूल्य पाउँछन् र अनि अर्को कुरा तपाईँको सर्वसाधारणले पनि कुनै तपाईँको जोखिम कम गरेर उचित मूल्यमा राम्रो कम्पनीमा लगानी गर्छन् भने अवश्य पनि निकट भविष्यमा र उनीहरूले राम्रै प्रतिफल पाउँछन्, किनभने राम्रो कम्पनीमा लगानी गरेको छ र उचित मूल्यमा लगानी गरेको छ। राम्रो कम्पनी र उचित मूल्य भन्ने बित्तिकै तपाईँको अलिकति रिस्क कम भइहाल्यो र भोलिको दिनमा तपाईँको राम्रो मुनाफा पाउने प्रोबेबिलिटी पनि बढी हुन्छ यस्तो कम्पनीहरूमा। र अर्को कुरा भनेको इन्स्टिट्युसनल इन्भेस्टर्सहरू पनि बढी एक्टिभ हुन्छन् र त्यसपछि उनीहरूले पनि उनीहरू बढी एक्टिभ भइसकेपछि बजारमा एउटा स्टेबिलिटी आउँछ अनि त्यसपछि राम्रो कम्पनीहरू पनि भित्रिने भयो र हामी जस्तो सर्वसाधारणहरूलाई पनि राम्रो कम्पनी उचित मूल्यमा हामीले किन्न पाउने भइसकेपछि हामीले पनि भविष्यमा राम्रो प्रतिफल पाउँछौँ भन्ने आशाका साथ जेनरल हिसाबले हेर्दाखेरि र मेरो ओपिनियनमा चाहिँ बुक बिल्डिङ सिस्टम मलाई एकदम राम्रो नै लागेको छ र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।